दर्शकहरू नमस्कार सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटी च्याटमा यहाँलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि हामीसँग हुनुहुन्छ आइसक्नु भएको छ र देश संविधान निर्माणको क्रममा अगाडि बढेको छ संविधान सभामा अन्तिम विधेयकमाथि परिमार्जित विधेयकमा छलफल पनि सुरु भएको छ र यो छलफल चार दिनसम्म लम्बिने कुरा संविधान सभा सचिवालयले बताएको छ र यो जसरी छलफल चलिरहेको छ एक हिसाबले हेर्ने हो भने त्यहाँ छलफल चलिरहँदाखेरि सभासदहरूको राय अथवा धारणाहरूलाई सम्बोधन हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न तेर्सिएको छ भने पार्टीले जे अराउँछ त्यो गर्ने परिपाटी नेपाली ने राजनीतिमा त्यस्तो खालको छ भने त्यसले कसरी जनताको मागलाई सम्बोधन गर्छ त्यो एउटा अर्को प्रश्न तेर्सिएको छ जे होस् सात गतेको जुन घटना घट्यो र त्यस पछाडि अलिकति विचलित भएको नेपाली राजनीति फेरि अहिलेकै अवस्थामा फर्किएको छ अर्थात् भनौँ जुन घटनाले हामीलाई एउटा पाठ सिकाएको छ र त्यसलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अनि सभासद राजु खनाल उहाँ दाङ क्षेत्र नम्बर तिनबाट निर्वाचित हुनुभएको छ स्वागत छ यहाँलाई धन्यवाद अहिले अब हामी परिभाजित विधेयकमा छलफलमा छौँ हजुर होइन यो छलफलसम्म आइरहँदाखेरि तपाईँले कस्तो अनुभव गरिनु भएको छ कि जुन घटना घट्यो र घटना पछाडि अहिले छलफल चलिरहँदाखेरि यो वास्तवमा जुन सात गतिको घटना घट्यो त्यो अत्यन्त दुखदायी र निर्मम तरिकाको त्यो कसैले त्यो आयोजकले पनि या अर्कोले पनि कल्पना नगरेको स्थिति र त्यो सुरक्षा निकायले पनि जुन टाइपको त्यहाँ प्रस्तुति देखियो त्यो पनि उनीहरूले पनि एउटा विश्वासमा किनभने अघिल्लो दिन पनि वार्ता भएको अवस्था र यो घटना घट्छ भन्ने खालको अनुमानै नगरेको घटना हामी घट्यौँ त्यसले पुरा देशलाई नै दुखी बनाएको छ र अहिले हामीले बुझ्न पर्ने विशेष गरी कुरा के हो भनेदेखि लामो आ, समय पश्चात अब यही यसको साठी सत्तरी वर्षको बाटोको प्रयत्न त भनौँ अझ यही अहिलेको संविधान सभा पनि चौसठीबाट अहिलेसम्म हामीहरू यो संविधान निर्माणको प्रक्रियामा पहिलेको संविधान सभा विघटनबाट फेरि हामीले पाठ सिक्दै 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 आज यो अवस्थामा आयौँ कि अब करिब करिब हामी अन्तिम चरणतिर या अन्तिम अवस्थातिर संविधान जारी गर्ने अन्तिम अवस्थातिर आइपुगेका छौँ र यो बेलामा आएर यस्तो घटना हुनु भनेको अत्यन्त दुखदायी र भोलि को यो संविधान निर्माण प्रक्रियामा पनि असर पार्ने खालको कुरा हो जस्तो मलाई लाग्छ नहुनुपर्ने घटना यो घटेको छ अब जस्तो यो अहिले पनि अब विशेष गरेर संविधान सभामा जुन दलको प्रतिनिधित्व छ त्यो आफ्नोमा छँदै नै छ संविधान सभामा प्रतिनिधित्व गरेका दलहरूको पनि त्यहाँ माग सम्बोधन भएन भनेर स्थानीय स्तरबाट आवाजहरू उठिरहेका छन् एकातर्फ हामी अन्तिम विधेयकमा छलफल गरिरहेका छौँ र त्यो छलफल भइरहँदाखेरि सडकमा त्यो अनुरूप भएन भनेर आवाजहरू उठिरहेका okay. छन् यो सम्बोधन गर्ने कसरी सम्बोधन हुनुपर्छ होइन अहिले के हो भन्नुहुन्थ्यो भनेदेखि वास्तवमा यो पछिल्लो पिरियडमा शीर्षस्थ नेतृत्वहरूले र संविधान सभाभित्र पनि त्यसै खालको दबावका कारणले अत्यन्त प्रयत्नका साथ कतिपय इस्युहरू जस्तो कतिपय अब नेपाली काङ्ग्रेसलाई चित्त नबुझ्ने कुराहरूमा पनि हामीले सहमति गरेर गएका छौँ एमालेको त्यही अवस्था छ माओवादीको त्यही र लोकतान्त्रिक फोरम जो विजय गछदारले नेतृत्व गर्नुभएको छ उहाँले पनि त्यसमा एउटा खालको सहमति गरेर स्वरबुदे सहमतिको आधारमा आज यो स्टेपमा हामी पुगेका छौँ अत्यन्त मेहनत भएको छ र नेतृत्वले पनि धेरै कुराहरूलाई त्याग गरेर पनि राष्ट्रका लागि एउटा निकास दिने जुन हाम्रो सपना थियो कि जनताको प्रतिनिधिद्वारा आफ्नो अधिकारहरू स्थापित गरेर देशलाई अगाडि बढाउने जुन चाहना हो त्यो अनुसारको संविधान सभाका धेरै इस्युहरू अहिले समेटेर आएको अवस्था छ हालाकि अझ यसमा पनि विभिन्न कोणबाट कुराहरू उठिरहेछन् पर्याप्त भएन भन्ने तर हिजो र आजको तुलना गर्ने हो भनेदेखि महिलाको सन्दर्भमा दलितको सन्दर्भमा जनजातिको सन्दर्भमा या पिछ पछाडि परेको वर्गको सन्दर्भमा र अन्यलाई हक र अधिकारहरू दिलाउने सन्दर्भमा अत्यन्त धेरै कुराहरू हिजो र आजको तुलनामा धेरै उपलब्धिहरू भएका छन् mm -hmm. र हामीले यो उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि लिएर जान सक्यौँ भनेदेखि यसले नै भोलिका दिनहरूमा फेरि परिमार्जन गर्दै आवश्यकता अनुसार फेरि थप कुराहरू हुँदै जाने कुरा हो र जहाँसम्म अहिले हिजो विगतको समयमा पनि र अहिलेको समयमा पनि यो अल्झिएको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले के छ भनेदेखि यो संताको कुरा र सोर बुधे सहमतिमा जुन कुराहरू आयो कि एउटा आयोग बनाएर यसलाई आयोगलाई टुङ्ग्याउने र अरू बाँकी प्रक्रियाहरू हामी टुङ्गाएर जाउँ भन्दाखेरि फेरि यसभित्र पनि विभिन्न आवाजहरू उठे अदालतको केही निर्णयहरू आए केही मधेस केन्द्रित दलहरूले आफ्ना कुराहरू राख्नुभयो र अन्य दलहरूबाट पनि यो कुराहरू आउँदाखेरि अब यसलाई सीमाङ्कनहरू पनि टुङ्गाएरै जाउँ न त भन्ने अवस्थाको सिर्जना भयो तर र राजु सर जस्तो सर्वोच्च अदालतको एउटा निर्णय र त्यस पछाडि राजनीतिक दलहरूले जुन सीमाङ्कनको खाका कोरे पहिले छ प्रदेशको कोरे र त्यस पछाडि फेरि त्यहाँ आन्दोलन सुरु भयो सुर्खेत लगायतका ठाउँमा र त्यसलाई सम्बोधन गर्ने गरी फेरि एक प्रदेश थपेर सात प्रदेश भयो र यसमा पनि अझै पनि चित्त बुझेको छैन र मैले के भनिरहेका छन् भने जुन सीमाङ्कनको खाका जसरी ल्याइएको छ ती राजनीतिक दलहरूको नेतृत्ववर्गबाट आएको सीमाङ्कन त्यति उपयुक्त छैन भन्ने आवाजहरू छन् वास्तवमा हामीले त्यो सीमाङ्कनको खाका कोर्नको लागि अरू साइडबाट चाहिँ सपोर्टरहरू चाहिने हो अथवा उनीहरू नै सक्षम भएर यो अहिले सीमाङ्कन खाका आएको जस्तो लाग्छ यहाँलाई होइन वास्तवमा के वा हो भनेदेखि विज्ञहरू नहुँदासम्म हामीले मात्रै या नेतृत्व तहले मात्रै राजनीतिक समाधानका कुराहरू नेतृत्व तहबाटहरू हुन सक्छन् तर प्राविधिक कुराहरू पनि यो सीमाङ्कनको सन्दर्भमा प्राविधिक कुराहरू पनि छन् त्यहाँको के भन्छ आय स्रोतहरूदेखि लिएर भौगोलिक अवस्थादेखि लिएर जनसङ्ख्यादेखि लिएर त्यहाँ बसोबास गर्ने कुन खालको संस्कृति सभ्यता बोकेका जनताहरू छन् ती सबै कुराहरूको प्रतिनिधित्व गराउनलाई जसरी हामीले विज्ञहरूको सल्लाहहरू लिनु पर्थ्यो पर्याप्त सल्लाह लिएको जस्तो मलाई लाग्दैन तर मैले यही सन्दर्भमा अलिकति मैले जोडिहालेँ म दाङबाट प्रतिनिधित्व गर्छु सल्यान र रुकुम जस्ता जिल्ला जो जति छ प्रदेशमा राखे पनि उनीहरू दाङ भएरै उनीहरूको निकास हुन्छ त्यो आज पनि त्यहीँ हो भोलि पनि उनी त्यही तर छुट्याएर छ प्रदेशमा छ नम्बरमा लगाएर राखिएको छ भन्दाखेरि एकातिर यो चाहिँ सामर्थ्यको हिसाबले पनि कतिपय कुराहरू हामीले मिलाउन सकेको अवस्था छैन कतिपय हामीले भौगोलिक सुगमताको हिसाबले पनि यसलाई हामीले मिलाउन सकेका छैनौँ उनीहरूको बसोबास भाषा शैली त्यो हिसाबले पनि मिलाउन सकिएको जस्तो देखिँदैन त्यसले गर्दाखेरि यसमा परिमार्जन हुनपर्ने आवश्यक थियो तर सो अनुसारको अगाडि नगएको कारणले पनि यो अलिकति विवादका कुराहरू बढ्दै गए जस्तो मलाई लाग्छ पर्याप्त रूपमा यो प्राविधिकहरूको सहयोग लिएन कि जस्तो महसुस चाहिँ हुन्छ यो हेर्दाखेरि अहिलेको सात प्रदेशमा जुन तपाईँको जिल्ला जसरी चाहिँ विभाजित भएको छ जसरी त्यसलाई सम्बोधन गरिएको छ त्यसमा त्यहाँका स्थानीयहरूले चित्त बुझाएका छन् अथवा तपाईँले चित्त बुझ्नु भएको छैन आजसम्म दाङ जिल्ला मात्रै होइन कि तपाईँको सल्यान र रुकुममा तपाईँ हिजो न्युजमा हेर्नुभयो कि कति सत्र दिनपछि जनता अत्यन्त दुःख पाइरहेको अवस्थाले आन्दोलन फिर्ता भयो कि यो हामी पाँचै प्रदेशमा हुनुपर्छ भनेर उनीहरूको माग छ र दाङमा पनि आजसम्म बन्दकै अवस्था छ हिजो पनि अब त्यो दाङ जिल्ला भने थारू समुदायहरूको पनि प्रशस्त बस्ती भएको ठाउँ हो हाम्रो चाहना के हो भनेदेखि अहिलेको सन्दर्भमा यो सीमाङ्कन गर्ने बेलामा अलिकति अझै जति पर्याप्त होमवर्क हुन पर्थ्यो त्यो भएको छैन कि जस्तो लाग्छ अझ मलाई यसमा अझ के भन्न मन लाग्छ भनेदेखि जब हामी आठ प्रदेशको विषयमा छलफल गरेर हामी जनताको बिचमा राय लिन गएको थियौँ भनेदेखि छमै झार्न पर्छ भन्ने खालको त्यतातिर यदि नेतृत्व नगइदिएको भए पनि हुन्थ्यो कि या गइसकेपछि गइसकेपछि छ प्रदेश उहाँहरूले गराउनु भएको थियो भने त्यसपछि नमिलेका कुराहरूलाई एउटा विज्ञहरूको आयोग बनाएर त्यसको जिम्मा दिएर फेरि रायहरू लिएर त्यसमा परिमार्जन गर्ने जिम्मेवारी चाहिँ आयोगलाई दिएको भए अझ वैज्ञानिक हुन्थ्यो कि यी समस्याहरू आउँदैन त्यति भन्ने जस्तो मलाई लाग्छ हामी एउटा प्रेसरको भरमा दबाबमा एउटा प्रदेश थप्दै जान थाल्ने हो भने सातबाट आठ आठबाट नौ नौबाट दस यो कुनै पनि हिसाबले समाधानतिर जान नसक्ने स्थिति पनि आउन सक्छ mm -hmm. किनभने माग गर्यो या उग्र रूप धारण गर्यो भनेदेखि यसले प्राप्त गर्न सक्छ भोलिको विगतको समयले यो देखिएको छ त्यसले गर्दा यसमा अझै सचेत हुनुपर्छ mm -hmm. नेतृत्व तह विशेष गरी नेतृत्व तह भन्ने मलाई लाग्छ तपाईँले भनेको कुरामा मैले जोड्न खोजेको जस्तो सुर्खेतमा जे जसरी आन्दोलन भयो र त्यहाँ कतिले ज्यान पनि गुमाए होइन र एक हिसाबमा आन्दोलन हुँदाखेरि एउटा सम्बोधन हुने आन्दोलन नहुँदाखेरि अर्कै खालको निर्णय गर्ने जुन परिपाटी छ र जसरी कैलालीको टिकापुरमा जुन घटना घट्यो र त्यो घटना घटिसके पछाडि अहिले त्यसलाई सम्बोधन गरिनुपर्छ बाहुल्यता भएको क्षेत्रलाई जुन अग्रधिकार दिनुपर्छ भन्ने आवाजहरू आइरहँदाखेरि यो आन्दोलन हुँदा चाहिँ राम्रो देखिने त्यहाँ चाहिँ सम्बोधन हुने चुप लाएर बस्दा चाहिँ अरूको अधिकार खोज्ने परिपाटी छ नि यसलाई चाहिँ रोक्नु पर्यो एकदम रोक्नु पर्छ यसले चाहिँ यो समस्याको समाधानतिरै जाँदैन यसले किनभनेदेखि अहिले हाम्रो एउटा हाम्रो कमजोरी या नेतृत्व तहको कमजोरी के देखियो भनेदेखि बाहिरै आउने गरी उहाँहरू कुनै क्षेत्रप्रति बढी आसक्त भएको जस्तो मिडियादेखि लिएर उहाँहरूको भनाइहरू जुन खालको व्यवहारहरू यो सीमाङ्कन गर्ने बेलामा पनि अलिकति राष्ट्रिय नेताको भूमिका जुन निर्वाह गर्नुपर्ने हो केन्द्रीय नेतृत्वले त्योभन्दा पनि क्षेत्रीय या हामी आफ्नो क्षेत्रतिर बढी केन्द्रित भयौँ कि भन्ने खालको पनि अलिकति मेसेज यो पब्लिकमा गएको छ यसका कारणले पनि केही कुराहरू असन्तुष्टि त्यहाँ भएको देखिन्छ जहाँ निर्णय तहमा बस्ने नेतृत्व तहको इच्छाको आधारमा प्रान्त यसको सीमाङ्कनहरू हुन थाल्यो भनेदेखि जहाँ पहुँच पुग्दैन त्यो जनताले के गर्ने त्यसले गर्दाखेरि यसबाट पनि नेतृत्व मुक्त हुनुपर्छ र अब पनि यो कुराहरूलाई सम्बोधन हुन जरुरी छ यो मात्रै होइन अहिले धेरै कुराहरू उठिरहेको छन् जस्तो धार्मिक कुराहरू उठिरहेको छ एकातिर धर्मनिरपेक्षको कुरा आइरहेको छ भनेदेखि एकातिर हिन्दू धर्मको कुरा अब यसलाई पनि कसरी हुन्छ यो कुरा पनि भोलिको समयमा फेरि ठुलो समस्याको रूपमा आउनसक्छ त्यसले गर्दा यसलाई पनि समयमै सम्बोधन गरेर एउटा धार्मिक स्वतन्त्रताको कुरा लिएर अधिकांश आएको सङ्कलनको कुरामा पनि त्यो खालको कुराहरू आएको छ यसलाई पनि समयमै सम्बोधन हुन जरुरी छ र हामीले अहिले यो सीमाङ्कन गर्ने बेलामा अहिले पनि बरु हतार नगरेर यसलाई एकातिर हामीहरू जति जतिसकै छिटो यसलाई लम्बाउनुभन्दा छिटो संविधान दिन पनि जरुरी छ <laughs> दोस्रो कुरो यो सीमाङ्कनलाई केही के न केही असन्तुष्ट पक्षहरू अहिले त हिजो पत्राचारबाट पनि प्रधानमन्त्रीले <laughs> सबै पक्षहरूलाई असन्तुष्ट पक्षहरूलाई वार्ताको लागि बोलाउनु भएको छ र यो आन्दोलनरत पक्षले पनि अब के सोच्नुपर्छ भने राष्ट्रिय हितको लागि हामीले जे उपलब्धिहरू अहिले हासिल गरेका छौँ त्यसलाई हामी प्रयोग गर्दै जाउँ र भोलि फेरि यसमा यो संविधान निर्माण पछि पनि यसका परिमार्जन गर्ने कुराहरू यसलाई संशोधन गर्ने कुराहरू त निरन्तर रूपमा चल्ने कुराहरू र पनि गएर हामीले यो अधिकारहरू बाँकी अधिकारहरूलाई पनि स्थापित गर्न सक्छौँ भन्नेतिर आन्दोलनरतका दलका साथीहरू पनि mm -hmm. नेतृत्व तह पनि जानुपर्छ भन्ने मलाई लाग्छ अब अहिले प्रधानमन्त्री सुशील कोइरालाले हिजो पत्र मार्फत आह्वान गर्नुभएको छ असन्तुष्ट पक्षलाई जुन वार्ताबाट हामी निकास निकालौँ भनेर एकातर्फ त्यो जुन थरुर प्रदेशको माग गर्ने त्यहाँका समुदाय त्यहाँको वर्ग छन् उनीहरूको मागलाई सम्बोधन अब कसरी हुन्छ त्यो आफ्नो ठाउँमा छ हजुर र एउटा जुन अर्को संयुक्त मधेसी मोर्चा छ उसले के भनिरहेको छ भने विगतमा भएको आठ बुझे सहमति जुन सम्झौता छ त्यो पालना नगरीकन हामी काठमाडौँमा आएर वार्ता गर्ने पक्षमा छैनौँ भनेर पहिले नै उद्घोष गरिरहेको छ र उसको अभिव्यक्ति केही दिन अगाडि आएको अभिव्यक्तिले हेर्ने हो भने त्यसको पनि सर्वत्र विरोध भएको छ हा। यस्तो अवस्था एउटा चाहिँ वार्ताको लागि एउटा चाहिँ आह्वान गर्ने र एउटा वार्ताले निकास जुन कसरी निकाल्छ त्यो आफ्नो ठाउँमा होला जुन एउटा पक्षले गरेको अभिव्यक्तिलाई लिएर सर्वत्र विरोध भइरहे नि र अर्कोतर्फबाट चाहिँ यो वार्ताको लागि आह्वान गर्ने यो चाहिँ एउटा देखाउने मात्रै काम हो होइन निकास एकदम ठिक कुरो हो वास्तवमा विगतको समयमा जसरी अहिले आन्दोलन र दलका नेताहरू विभिन्न ठाउँमा गएर जुन खालको प्रस्तुति दिनुभयो जुन खालको भनाइहरू आफ्नो राख्नु र एउटा जनतालाई उत् उत्तेजित गराउने खालको अभिव्यक्तिहरू जुन आए mm -hmm. त्यसले पनि यो अहिले अस्ति टिकापुरको घटनालाई mm -hmm. बल पुगेको भन्ने मलाई लाग्छ किनभने अझ उत्साहित गराउने काम भयो अझ यो तराईमा कति लाख पनि पुरस्कारै दिने भन्ने खालले mm होइन -hmm. दिने खाले, mm -hmm. mm -hmm. खाले। मान्छेलाई के हो भनेपछि आन्दोलनप्रति र हतियार उठाउनको लागि प्रेरित गर्ने खालको जुन अभिव्यक्ति आयो त्यो अत्यन्त गलत हो त्यसलाई रोक्नुपर्छ त्यो नेतृत्व तहले पनि रोक्नुपर्छ जसले यो विचार राख्नुभयो र राज्यले पनि त्यसलाई नियन्त्रण गरेर अगाडि जानुपर्छ तर हामी कहीँकै पार्टीको जिम्मेवार मानिनेबाट पनि त्यस्तो भयो भनेर उहाँलाई पनि आ... पार्टी कार्यालयबाट त्यस्तो खालको अहिले चाहिँ स्पष्टीकरण माग गर्नलाई मागिरहेको छ र उहाँले के दिनुहुन्छ त्यसपछि अहिले यो अनुशासन समितिले त्यसलाई हेर्दैछ निश्चित रूपमा अब अनुशासन समितिले उपयुक्त कारवाहीतिर अगाडि जाला भन्ने मलाई लाग्छ उहाँको कुराहरू सुनेपछि के हो यथार्थ के हो त्यो बुझेर गर्ला त्यतातिर पनि जाँदैछ र हामीले त्यतातिर पनि ध्यान के दिन जरुरी छ भनेदेखि मेरो अभिव्यक्तिले म जनताको प्रतिनिधित्व गर्छु तर त्यही जनताको हक र अधिकार ल्याउने नाममा त्यही जनतालाई एउटा बलिको बोको बनाउने खालको प्रवृत्ति हामीले गर्नुहुन्न एउटा नेतृत्व तहमा बसेका व्यक्तिहरूले गर्नुहुन्न र जहाँसम्म यो जुन हाम्रा मागहरू या सम्झौताहरू सम्बोधन हुन्न तबसम्म हामी वार्तामा बस्दैनौँ भन्ने कुरा पनि गलत कुरा हो किन यी कुराहरू पनि त्यही वार्तामा राख्न सकिन्छ यो यो हाम्रो सम्झौता भएको थियो ल यसमा के हो त अहिले सम्भावना भएका र हामीले पुरा गर्न सक्ने या राज्यले पुरा गर्न सक्ने या यी दलहरूले नेतृत्वले पुरा गर्न सक्ने कुराहरूलाई यसमा अगाडि लिएर जाने र आउँदा दिनहरूमा फेरि थप रा हुन सक्ने कुराहरूलाई पनि फेरि अगाडि लिएर जान सकिन्छ त्यसले गर्दाखेरि पहिले नै आफ्नो शर्त राखेर वार्तामा जानुको त कुनै मतलब हुँदैन यो निस निस्वार्तै जानुपर्छ वार्ता तर संयुक्त मधेसी मोर्चाको एउटा दल जुन दलले चाहिँ काठमाडौँमा चाहिँ सम्पर्क सम्पर्ककारले खोलेको छ हजुर उसले त्यो बेलामा चाहिँ प्रेस विज्ञप्ति जारी गरेर भनेको छ र अब हामी चाहिँ मधेसमै मात्रै वार्ता गर्छौँ भनेर धम्की दिइरहेको छ यो मधेस होस् पाहाड होस् हिमाल होस् नेपालै हो त्यसले गर्दाखेरि यो मानसिकता नेतृत्व तहले पनि छोड्न जरुरी छ अहिले किनभने अहिले तपाईँले हेर्नुहोस् जब पहिले केही यो सबै होइन धेरै मधेस केन्द्रित दलबाट नेतृत्व जुन जितेर आउनुभएका छ नेपाली काङ्ग्रेस एमालेका माओवादीका साथीहरू जितेर आउनुभएको छ त्यो त यथार्थ छ नि त्यसले गर्दाखेरि त्यो खालको कुराहरू आएको छैन जुन अहिले मधेस केन्द्रित दलहरू भनेर आफूलाई इङ्गित गर्न रुचाउनुहुन्छ उहाँहरूको कुरा त्यो खालको आएको छ तर उहाँहरूले पनि हुँँ। रा, के बुझ्न जरुरी छ भनेदेखि यो क्षेत्रका जनताले हामीलाई मात्रै होइन हामीभन्दा धेरै अर्को विचार राख्ने साथी पार्टीलाई पनि का पनि प्रतिनिधिहरू छन् र उहाँहरूको भनाइ के छ भने अहिले पनि पहाडसहितको तराई प्रदेश हुनुपर्छ भन्ने माग अहिले व्यापक रूपमा छ तपाईँहरूलाई पनि थाहा छ मिडियाहरूमा पनि त्यो कुराहरू राज सरलाई मैले यहीँ रोकेँ अब अहिले देखिएको कुरा चाहिँ के हो भने जुन क्षेत्रीय राजनीति गर्ने एउटा वर्ग छ एउटा पार्टी छ र सँगसँगै त्यो क्षेत्रीय राजनीतिमा पनि अन्य पार्टीको पनि त्यहाँ बाहुल्यता छ त्यहाँ सहभागिता छ सभामा प्रतिनिधित्व छ यहाँ के देखियो भने त्यो क्षेत्रको जुन वर्ग छ उसले मात्रै त्यो कुराहरू लागु गर्न खोज्ने र अर्को पार्टीलाई चाहिँ बाइपास गरेर लानु खोज्ने जुन खालको परिपाटी देखिएको छ सा, मधेस हाम्रै हो मात्रै भन्ने अनि थारूले त्यो थारू हाम्रै हो मात्रै भन्ने यो खाले कता कता के देखिन्छ भने सर्वसाधारणले दे त्यसरी हेरेका छैनन् है सबैजना चाहिँ सब एउटै भूगोलमा बसेका हामी सबै मिलेर बसिरहेको छ देख्दाखेरि यो नेतृत्व वर्गले चाहिँ किन त्यस्तो खालको अभिव्यक्ति दिन्छन् जुन हाम्रो यो क्षेत्र भनेको हाम्रो यो अरू क्षेत्र भनेको अर्कैको हो भन्ने खालको जुन त्यो खालको धारणा आइरहेको छ नि यसलाई अब कसरी चिर्नुपर्छ है यसमा हाम्रो पनि नेतृत्व तहको कमजोरी जस्तो मलाई लाग्छ जस्तो नेपाली काङ्ग्रेस होस् या एमाले होस् उसले पनि जस्तो तराईबाट निर्वाचित भएर आएका साथीहरूसित छलफल गरेर त्यहाँको विषयमा के कुरा कसरी जाँदाखेरि त्यहाँको मागहरूलाई सम्बोधन गर्न सकिन्छ त्यहाँको जनताको मनोविज्ञान बुझ्न सकिन्छ भन्ने खालले छलफल राम्रोसँग चलाएको देखिएको छैन त्यसै गरी थारू समुदायहरूको माग कसरी सम्बोधन गर्न सकिन्छ जहाँसम्म मैले अब दाङ जिल्लाकोबाट म पनि थारूको मत लिएर चुनाव जितेर आएको मान्छे हो किनभने चाहिँ दाङ जिल्लामा एक सय बैसठी एक लाख बैसठी हजार थारू जनसङ्ख्या छन् जबकि पाँच लाख बाहन्न हजार समथिङ जनसङ्ख्यामा एक लाख बैसठी हजार थारूको जनसङ्ख्या भएको जिल्ला म पनि थारूको नेता म पनि त्यसले किनभने म त्यहाँबाट प्रतिनिधित्व गरेर आएको छु उनीहरूको मत लिएर आएको छु त्यसले गर्दाखेरि उनीहरूको मनोविज्ञान के हो उनीहरूको भावना के हो त्योतिर पनि के छ त के गरेर यसलाई सम्बोधन गर्न सकिन्छ आफ्नो दलभित्र पनि अलिकति पर्याप्त छलफलहरू भएको देखिएको छैन चाहे त्यो मधेसको सन्दर्भमा कुरा गर्नुहोस् जनजातिको सन्दर्भमा कुरा गर्नुहोस् दलितहरूको सन्दर्भमा कुरा गर्नुहोस् थारूहरूको सन्दर्भमा कुरा गर्नुहोस् अलिकति यसमा नेतृत्व के जस्तो मलाई लाग्छ कि आआफ्नो दलभित्र पनि ती प्रतिनिधित्व गरेर आउने साथीहरूलाई छलफलमा बोलाएर उहाँहरूसँग त्यहाँको परिस्थितिको बारेमा त्यहाँको चाहनाको बारेमा बुझेर पनि अगाडि यो निर्णयलाई अगाडि ल्याउन लिएर जान सकेको भए उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ जस्तो अब रुकुम हाम्रो राप्ती अञ्चलको सन्दर्भमा रुकुमलाई जिल्ला तोडिएको छ तर रुकुममा अब त्यहाँ त्यत्रो बन्द पनि भएको छ त्यहाँबाट निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरू यहाँ हाउसमा पनि बोलिरहनु भएको छ नेतृत्व तह सबलाई हामीले भेटेर यसलाई अलग नगर सल्यानको त्यही अवस्था छ त्यसले गर्दाखेरि तर त्यो कुराको सुनवाई भएको छैन बागलुङका सारा साथीहरू बागलुङ तुडाउन हुन्न भनेर जानुभएको छ त्यसले गर्दाखेरि अहिले के देखिन थाल्यो भने कहीँ न कहीँ नेतृत्वको चाहनाको आधारमा पनि यो सङ्घ बन्यो कि भन्ने खालको जुन सामान्य कार्यकर्ता का के हो भने जस्तो प्रारम्भिक बस्यौदामा जनताको राय सुझाव सङ्कलन जे जसरी भयो भन्नेले त त्यो एउटा चाहिँ नाटक मञ्चन भयो भन्ने पनि छन् र त्यसको प्र प्रक्रियागत रूपमा त्यो सम्पन्न भइसके जस्तो आउँछ होला तर तपाईँले भनेकै कुरा जस्तो बाग्लुङको कुरा आयो रुकुमको कुरा आयो लगायत अन्य क्षेत्रको कुराहरूमा जुन त्यहाँका प्रतिनिधिहरूको जुन मत छ अथवा स्थानीय स्तरको जुन मत छ त्यो मतलाई चाहिँ नेतृत्ववर्गले स्वीकार नगर्दाखेरि अहिले यो परिपाटी सिर्जना भएन अलिकति यो यसको पनि हात छ भन्ने मलाई लाग्छ अब भनेपछि हामीले तपाईँको पार्टीमा के केन्द्रीय कमिटीमा तपाईँले कुरा राख्न सक्नुहुन्न भने त्यो तपाईँ प्रतिनिधि हामीले आफ्नो कुराहरू हामीले विशेष गरी यो संसदीय दलको बैठकहरूमा यो कुरा राखेकै पनि छ र नेतृत्व तहलाई गएर पनि हामीले कुरा गरिरहेका छौँ अब हामी सँग कुरा हुने बेला उहाँहरूले सुनेको जस्तो र आश्वासन पाएको जस्तो पनि लाग्छ र अब सबै जिल्ला नहुँदा दुईवटा तिनवटा जिल्ला तोड तूर, तोड्न तूर, पनि जरुरी थिएन त्यसलाई पनि केही न केही रूपमा व्यवस्थित गर्न सकिन्थ्यो र विशेष गरी अझ के हो भनेदेखि जहाँ बढी आवाज उठिरहेछ जहाँ बढी असन्तुष्टि देखिरहेछ त्यो वर्गका त्यो क्षेत्रका साथीहरूसित अलिकति राय लिएर रा। त्यहाँको कुरालाई के गरेर सम्बोधन गर्न सकिन् ल अहिले यतिसम्म हुनसक्ने भयो र जनतालाई गएर तिमीहरू भन र बाँकी कुराहरू हामीले फेरि आउँदा दिनमा यो एउटा केही न केही नेतृत्वले हिजो पनि हाउसमा बोल्ने बेला सबै नेताले करिब गरी यो सम्झौताको दस्तावेज हो भन्ने टाइपले आउनु भएकै छ किनभने हुन पनि सबैको कुराहरू यसमा समावेश भएको छैन त्यतातिर हाम्रो अलिकति केही कमी कमजोरी रह्यो नेतृत्वको जस्तो लाग्छ सबै पार्टीले यो कमी कमजोरी अलिकति गरेको जस्तो देखिन्छ र अब अझ पनि किनभने अझै हाम्रो संशोधनको टाइम छ अब यसलाई हामीले अझै पनि परिमार्जन गरेर लिएर जान सक्ने र जनताको रायहरूलाई अझ त्यहाँ समावेश गर्न सक्ने जन यो जुन संविधान सभा प्रतिनिधिहरू मार्फत गर्न सक्ने अवस्था अझै हामीसँग छ त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो त्यो क्षेत्रका कुराहरू र अहिले आवाज नउठेका पनि उठ्न सक्ने भोलि सम्भावित ठाउँहरू हुन सक्छन् त्यतातिरका कुराहरूलाई पनि किनभने आवाज उठायो त्यसको मात्रै सुनवाई हुने या जहाँ आन्दोलन बढी भयो बो त्यसको मात्रै सुनवाई हुने जुन विगतको हाम्रो परम्परा देख्यो त्यसले पनि अहिले यो परिस्थितिको सृजना गरेको हो भने त्यो अस्तिको घटनाले गर्दाखेरि जसरी हामी कहाँ आन्दोलन गरिसके पछाडि मात्रै त्यो आँखा खुल्ने चलन हजुर हजुर अब आन्दोलन नगरेका ठाउँहरूलाई पनि केही विचार पुऱ्याउनु किनभने त्यहाँ त चुप्लाहरू बसेका जनताले चाहिँ चुप्ला कि उनीहरूलाई छाडिदिउँ भनेर भोलि के भन्छ भनेदेखि जस्तो मा केही भयो त्यहाँको माग सम्बोधन भयो अब टिकापुरमा केही भयो या यसको माग सम्बोधन भयो भनेदेखि अब तराईमा केही कुराहरू भयो त्यसको सम्बोधन हुने भयो भनेदेखि अब हामी नबोलेर पो नहुने रहेछ भन्ने खालको कुरो त्यहाँको जनतामा प्रेसर र त्यहाँको नेतृत्वलाई पनि प्रेसर पर्न जान्छ त्यसले गर्दाखेरि यसमा अहिले पनि कसरी एउटा विज्ञहरूलाई पनि राखेर अहिले पनि मिल्छ भनेदेखि यसलाई कुनै आयोग मार्फत पनि टुङ्गाउनलाई यो सीमाङ्गनको कुराहरूलाई अगाडि लिएर जान सकिन्छ जस्तो मलाई लाग्छ किनभने अझै यसमा अरू बाँकी जुन स्वरबुद्धिमा पनि यसलाई आयोग मार्फत टुङ्गाउने बनिएको छ अरू बाँकी कुराहरू करिब करिब मिलेको अवस्था छ जस्तो यो धर्मको कुरोमा अलिकति यो आवाजहरू अहिले व्यापक रूपमा उठिआएको छ यसलाई धार्मिक स्वतन्त्रताको रूपमा अगाडि लिएर गएपछि केही न केही सबैको कुराहरू सम्बोधन भएको अवस्था रहन्छ र अर्को कुरो अहिले व्यापक रूपमा हामीहरू राय सङ्कलनका क्रममा हामी जाँदाखेरि पनि के देखिएको थियो भनेदेखि जस्तो थ्रेसवर्ल्डको कुराहरू व्यापक रूपमा आएको छ अहिले किनभनेदेखि आज म छु मेरो परिवारभित्र राखेर एउटा दल दर्ता गर्यो अब त्यसको पनि मान्यता त्यही छ अब जनताबाट व्यापक रूपमा निर्वाचन जितेर आएको है दलको हैसियत पनि त्यही छ आज तपाईँले मैले दाङको सन्दर्भमा मैले उदाहरण दिउँ हाम्रो दाङ जिल्लामा यो आ, तिनवटा पार्टीले मात्रै आफ्नो जमानत बचाएको छ एउटा निर्वाचित भयो अरू दुईवटा पार्टीले बचाएको स्थिति हो अरू सबको जमानत छ तर अहिले उनीहरूको प्रतिनिधित्व जिल्ला विकास या अन्य ठाउँमा हेर्नुभयो भने उन्नाइसवटा बिसवटा दलको प्रतिनिधित्व छ अब सय दल छ हामीसित सय दलले जसले पनि एउटाले दियो भने अध्यक्ष भयो त्यहाँ मिटिङमा उसको आफ्नो प्रभाव देखायो एउटा समान यसले पनि के छ भनेदेखि एउटा कुरा त तलसम्म त्यसको नकारात्मक प्रभाव अहिले परेको देखिन्छ र राजनीतिक रूपले स्वार्थ सिद्धि गर्न सक्ने खालका व्यक्तिहरूको ती दलहरूमा चारेर हिँडेर कहिले कहाँको एउटा सदस्यता लियो अनि एउटा पदाधिकारी बनेर बस्यो त्यो खालको देखिन्छ तर यसलाई पनि कन्ट्रोल गर्नलाई अलिकति के थियो खेलको सन्दर्भमा चाहिँ अब एउटा चाहिँ सानो पार्टीलाई अथवा चाहिँ उसको प्रतिनिधित्व गर्ने पार्टीलाई जुन आफ्नो विचार हुन्छ त्यो राम्रो विचारलाई पनि त्यहाँ समेट्न सकियो भने त्यो राम्रो हुन्छ भनेर भन्छन् तर थ्रेसहरूले गर्दाखेरि जुन खालको अहिले विभाजित राजनीति सिर्जना भएको छ दुई चारजना मिले पछाडि फेरि अर्कै पार्टी गठन गर्ने चलन छ र यो समानुपातिक समावेशी बनाउने क्रममा थ्रेसहरूले पनि केही प्रभावकारी भूमिका निर्वाह गरेको छ त्यसको व्याख्या अर्कै होला तर पछिल्लो समयमा त्यसलाई यो यसो भयो नि त नेपाली राजनीति खराबतिर उन्मुख भयो भन्नेहरू पनि छन् यसलाई मिलाएरलाई चाहिँ कसरी होला अब मिलाएरलाई के छ भने केही न केही पर्सेन्ट यो थ्रेस होल्ड राख्न जरुरी छ जस्तो मलाई लाग्छ त्यसले गर्दा के छ भने समान विचार अहिले हेर्नुहोस् न पहिले हिजो एउटा पार्टी भएको आज सातवटा आठवटा चिरामा विभक्त छ कमसेकम समान विचार भएको हामी विचारमा हो नि पार्टी बनाउने त पार्टी निर्माण भन्ने कुरा के हुन्छ भने आफ्नो कार्यदिशा हामीले कसरी आफ्नो आगामी दिनका कार्यक्रमहरू तय गरेर जाने र विचारहरू मिल्ने बिचमा एक ठाउँमा बसेर सङ्गठन चलाउने हो या पार्टी बन्ने हो तर के छ भने एउटै विचार भएका एउटै इस्यु लिएर हिँडेका के पार्टीहरू पनि आज तपाईँ र मलाई मन लागेन दुइटा पार्टी बनाएर अहिले दुईवटा जितेर आएका सांसदहरू अहिले दुईवटा एउटा एउटा हुनुहुन्छ अलग अलग पार्टीमा भएको देखिन्छ तर यो पनि कहीँ न कहीँ यो विकृति हो र यसले नेपाली राजनीतिमा नेतृत्व र पार्टीप्रतिको जनतामा वितृष्णा पनि यसले सिर्जना गरेको देखिन्छ त्यसले गर्दाखेरि अलिकति यसलाई नियन्त्रण गर्न जरुरी छ नियन्त्रणको मतलब यो होइन कि उहाँको प्रतिनिधित्व नहोस् होइन कि अब यसले एउटा परिस्थिति के सिर्जना गर्छ भनेदेखि समान विचार भएका पार्टीहरूको बिचमा एकता हुन्छ र उहाँहरू बलियो पार्टीको रूपमा आउन सक्नुहुन्छ र आउने बेलामा त्यसलाई राष्ट्रलाई पनि के फाइदा छ भने एउटा सत्तामै भोलि पुग्न होला उहाँहरूले आफ्नो विचार अनुसारको प्रतिनिधित्व गरेर जान सक्नु होला या विपक्षमा हुँदाखेरि पनि जोरदार रूपमा आफ्नो आवाजहरूलाई बुलन्द गरेर जान सक्नुहुन्छ त्यो परिस्थिति आउँछ आज देशको विडम्बना हो हुन त यो संविधान सभाको निर्वाचन भन्दाखेरि हामीले यो बौद्धले व्यवस्थामा या लोकतान्त्रिक व्यवस्थामा दुईवटा ठुला पार्टीको सत्ता समीकरण भने यो राम्रो कुरा होइन किनभनेदेखि यसले सत्तालाई पनि निरङ्कुश बनाएर अगाडि लिएर जान सक्छ लोकतान्त्रिक परिपाटीभित्र पनि त्यसले गर्दाखेरि यो के हो भनेदेखि बलियो सशकयुक्त विपक्ष दल हुन जरुरी हुन्छ यो लोकतान्त्रिक अभ्यासका लागि पनि किनभने सरकारले गरेका कमी कमजोरी गल्तीहरूलाई पनि त्यसले नियन्त्रण लगाउन सकोस् त्यसले अङ्कुश लगाउन सकोस् तर अहिले त्यो परिस्थिति देखिँदैन तर अहिलेको हकमा के हो भनेदेखि यो संविधान सभाको निर्वाचन भएको <laughs> हुनाले संविधान निर्माण गर्नलाई दुई तिहाई बहुमत चाहिने भएको कारणले ठुला दलहरूको बिचमा एक ठाउँमा रहने बेलामा जति सजिलै संविधान निर्माण गर्न सकिन्छ सहमति बनाउन सकिन्छ त्यो अलग अलग हुने बेला सकिँदैन भन्ने आधारमा यो भएको त्यसले गर्दाखेरि अहिलेको हदमा ठिक छ तर त्यसका लागि पनि यो थ्रेस जरुरी छ भन्ने जस्तो मलाई लाग्छ जस्तो अहिले अब जसरी फोरम लोकतान्त्रिकले जुन माग सम्बोधन भएन भने म प्रक्रियाबाट पनि बाहिरि सक्छु भन्ने सङ्केत गर्नुभएको छ अब यो अहिले देखिएको परिवेशलाई हेर्ने हो भने तपाईँले के देख्नु भएको छ यो बहुमती प्रक्रियामा जान सक्ने सङ्केत पनि गरिरहेका छन् कति अवस्थामा भने यसलाई सहमतिको सम्झौता स्वरूप चाहिँ संविधान निर्माण गर्ने कुराहरू पनि आइरहेको छ अहिलेको परिवेशलाई तपाईँले कसरी देख्नुहुन्छ अनि अहिलेको परिस्थिति मलाई के लाग्छ भनेदेखि प्रक्रियामा त नगर उपाय छैन किनभने हन्ड्रेड सहमति हुन सक्ने सम्भावना देखिँदैन त्यहाँ जस्तो खालको हाम्रो त्यहाँ समीकरण छ त्यो संसदीय दल यो संविधान सभाभित्र तर अधिकांश दलको सहमतिमा यो संविधान निर्माण हुन्छ अहिले कतिपय कुराहरूमा फरक मत राखेर पनि अहिले दलहरूले यो निर्वाचन प्रक्रियाबाट या निर्मा संविधान निर्माण प्रक्रियाबाट बाहिर नजाने भन्ने खालको कुरा छ त्यसले गर्दा एकदम सकारात्मक पछि यो किनभनेदेखि मेरो विचारहरू सबै त्यसमा प्रतिबिम्बित नभएको हुनसक्छ तर त्यसका लागि अहिले जुन आधार हाम्रो संविधान निर्माण हुँदैछ त्यो आधार तयार भइसकेपछि के छ भने भोलि त्यसलाई संशोधन गर्दै भोलि त्यसमा हामीले लबिङ गरेर फेरि हाम्रो पक्षमा त्यसले एउटा वातावरण त हामीले बनाएर अगाडि जान सक्छौँ नि त्यसले गर्दाखेरि यो अत्यन्त राम्रो पक्ष के हो भनेदेखि आफ्ना विचारहरूलाई पनि राखेर र संविधान निर्माण प्रक्रियालाई पनि यसलाई अगाडि लिएर जाने यसलाई निष्कर्षमा पुर्याउनेतिर जुन दलहरू अगाडि बढेको देखिन्छ mm -hmm. त्यो अत्यन्त राम्रो कुरा छ र अब जुन लोकतान्त्रिक फोरमको कुरा गर्नुभयो mm -hmm. जुन विजय गछले नेतृत्व गर्नुभएको mm -hmm. उहाँले यो सोर बुद्धे सहमतिको उहाँ पनि एउटा हस्ताक्षरकर्ता हो र एउटा वातावरण उहाँले पनि त्यहाँभित्र जुन राम्रो वातावरण खेल्नुभएको छ र उहाँका केही कुराहरू उहाँका अप्ठ्याराहरूलाई पनि र त्यहाँ तराईमा उठेका या हाम्रो थारू बाहुल्य क्षेत्रमा उठेका कुराहरूलाई पनि केही रूपमा सम्बोधन गरेरै अगाडि जान पर्नेछ किनभनेदेखि अहिले जुन संहिता हामीले जेकालाई ल्यायौँ भन्छौँ नि Uh, यो आदिवासी जनजाति या त पछा पछाडि परेको क्षेत्र र वर्गहरूलाई हामीले अगाडि ल्याउनको लागि या तिनलाई अधिकार प्रत्यार्जन गर्नको लागि या तिनको घरसम्म एउटा राज्यप्रति पहुँच पुर्याउनका लागि हामीले यो संहितामा गयौँ भनेर भनेर जुन उदा उद, उद ऊ दिएर हामीले अगाडि बढिरहेछौँ त्यसले गर्दाखेरि उनका कुराहरूलाई पनि सम्बोधन हुन जरुरी छ अहिले झन् अब यत्रो घटना घटेको अवस्था छ त्यसले गर्दाखेरि यतातिर अलिकति ध्यान नेतृत्वले अगाडि भन्ने अबको जुन चरणमा चाहिँ जुन सङ्ख्या छ प्रदेशको त्यो सङ्ख्या बढेर चाहिँ हामी सहमति पुग्ने सम्भावना देख्नुहुन्छ अथवा यसलाई कसरी मिले यसलाई के छ भनेदेखि अब हिजो पनि हामीले राय लिन जाने बेलामा आठ प्रदेशको कुरामा गएको हो हामीले अब छ र आठको बिचमा जे गरेर एउटा सहमति वातावरण अधिकांश सहमति लिएर जान सकिन्छ हन्ड्रेड पर्सेन्ट सहमतिको सम्भावना छैन लिएर जान सकिन्छ तर संविधान निर्माण प्रक्रियालाई रोक्न हुँदैन अब यसलाई अगाडि लिएर जानुपर्छ यी कुराहरूमा छिटोभन्दा छिटो नेतृत्व तह बसेर अहिले सत्तामा रहेका रहे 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 र अहिले बिच आन्दोलनमा रहेका नेतृत्वले पनि राष्ट्र जनताप्रति जिम्मेवार भएर ले केही कुराहरू गुमाएर भए पनि mm -hmm. यो संवि देशलाई निकास दिनका लागि एउटा लोकतान्त्रिक संविधान जो हामीले पैँसठी सत्तरी वर्षको प्रयत्नबाट आज हामीले प्राप्त गरेका छौँ र यो अन्तिम चरणमा पुगेको बेलामा यसले साथ दिनुपर्छ र त्यही रूपमा अगाडि जानुपर्छ म मधेसको मुद्दा र थारूहरूको मुद्दामा हजुर सङ्ख्या घट्नै बढ्ने के देख्नुहुन्छ तपाईँ होइन अलिकति सङ्ख्या थपेर मलाई के, <coughs> मला के लाग्छ भन्नुहुन्छ बन भनेदेखि सङ्ख्या अलिकति थपेर हामी अगाडि गयौँ र समस्या समाधान हुन्छ भने पनि केही ठुलो कुरो छबाट सात आठको हामीले कुरा गरेका थियौँ आठ पछि छमा सहमति जस्तो देखियो अब यसलाई जे गरेर मिलाउँदाखेरि पनि केही फरक पर्दैन आठ बनाएर समस्या समाधान हुन्छ भने बनाए हुन्छ अब छैमा समस्या समाधान हुनेछ भने छमा सातमा हुन्छ भने हुन्छ तर एक ठाउँमा ल्याएर वार्तामा उहाँहरू पनि आउनुपर्छ र सरकारले पनि एउटा गरे प्रयत्न गरेको छ अगाडि बढेको छ अत्यन्त प्रधानमन्त्रीले पनि मौखिक रूपमा आग्रह गर्नुभयो र हाउसमा पनि त्यही रूपले उहाँले प्रस्तुत हुनुभयो र अन्य दलका नेताहरू पनि त्यही रूपले प्रस्तुत हुनुभएको छ र लिखित रूपमा पनि उहाँहरूलाई आह्वान गरेको अवस्थामा ठाउँ किनभने नेपालभित्र वार्ता हुने हो कुन ठाउँमा हुने कहाँ के हुने के भाषा बोल्ने mm -hmm. त्यतातिर हामी जाने होइन नेपालभित्र प्रचलित सबै भाषा बोले हुन्छ mm -hmm. जुनसुकै ठाउँमा पनि वार्ता गर्न सकिन्छ र आफ्ना इस्युहरू त्यो वार्ताको टेबलमा राख्ने mm -hmm. रा र त्यसमा अधिकांश कुराहरूमा सहमति गरेर लिएर जाने mm -hmm. कुनै कुराहरूमा यदि सहमति हुन सक्दैन भनेदेखि पनि त्यसलाई आगामी दिनमा आफ्ना फरक मतहरूसँग राखेर रा। संविधान mm -hmm. निर्माण प्रक्रियालाई अगाडि लिएर जानुपर्छ जसले गर्दाखेरि यो देशलाई जुन धेरै अहिले हेर्नु पन्ध्र बिस दिनदेखि सब ठाउँ बन्द छ ठप्प छ त्यसले यसलाई धेरै पछाडि धकेल्नेतिर जाने होइन कि अब अगाडि बढाएर लिएर अब अन्तिममा भनिदिनु होला जसरी प्रारम्भिक मस्यौदामा जनताको राय सुझाव सङ्कलन भयो र त्यसलाई त्यहाँ सुनवाई कसरी भयो त्यो आफ्नो ठाउँमा होला हजुर र अहिले संविधान सभामा हामी परिभाजित विधेयकमा छलफल भइरहँदाखेरि प्रतिनिधिहरूको जुन धारणा छ त्यो धारणा समेटिँदैन भन्ने आवाजहरू पनि छन् यो एउटा प्रक्रिया मात्रै हो यसलाई यसको सुनवाई हुँदैन यो चाहिँ चार पाँच दलले गर्ने निर्णयमा जे पहिले भइसकेको छ त्यही हुन्छ भनिरहेका छन् ते त्यस्तै हो कि त्यो ते धारणा त्यस्तो त्यस्तो हुँदैन जस्तो मलाई लाग्छ किनभने कतिपय कुराहरू जस्तो हिजो हामीले जनताको बिचमा लगाएका जुन कुराहरू थिए त्यस र अहिले आएको जुन विधेयक छ त्यसमा धेरै कुराहरू फरक छन् नि धेरै कुराहरू मिलाएर लिएर आएको देखिन्छ अब मूलभूत कुरा के हो भन्नुहुन्छ भनेदेखि धेरै कुराहरू यसमा मिलिसकेको अवस्था छ र मुख्य अहिले मिल्न नसकेको कुरा यी दुई तिनवटा कुराहरू जस्तो थ्रेसोल्ड कुरा छ जो जनताबाट व्यापक रूपमा आएको थियो एउटा शैक्षिक योग्यताको कुराबाट थियो अब त्यो अहिले अब राजनीति रूपभित्र अब, रूप नहीं। नहीं। अब, नहीं। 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 अब के कसरी हो यसलाई राखे अति राम्रो हुन्थ्यो नराख्न सके पनि अब त्यो उहाँहरूको केही अप्ठ्यारो होला त्यो दलभित्रको पनि एउटा राजनीतिक क्षेत्रमा आएको मान्छे सबै पढे लेखेको हुन्छ भन्ने कुरो छैन उसले जनताको प्रतिनिधि गर्ने हो भन्ने हिसाबले त्यसलाई लिएको होला र अर्को कुरा धर्मको कुरो व्यापक रूपमा अहिले व्यापकै रूपमा उठेको धर्मको कुरा छ जुन निरपेक्षको ठाउँमा धार्मिक स्वतन्त्रताको रूपमा अगाडि लिएर जान सक्यो भने यसलाई पनि केही न केही सम्बोधन हुनसक्छ पूर्ण रूपमा नभए पनि र त्यसमा पनि अरू आएर र अहिले यसमा अरूको धर्म परिवर्तन गर्नलाई दण्डनीय कानुनअनुसार दण्डनीय मानिनेछ भन्ने कुराहरूको पनि व्यवस्था गरेका कारणले धर्म परिवर्तन एउटा कुरा के हो भनेदेखि अब हाम्रो एउटा गरिब देश जनता पनि अभावमा ल्याउनाले कुनै प्रलोभनमा पारेर धर्म परिवर्तन गराउनेतिर जान्छन् कि भन्ने खालको जुन अहिले विगतमा विकृतिहरू पनि केही देखिएको छ त्यसलाई रोक्नका लागि पनि यो धर्म परिवर्तनलाई दण्डनीय एउटा uh -huh. व्यवस्था संविधानमै व्यवस्था गरेर जुन जान खोजिएको छ त्यसले पनि त्यसलाई नियन्त्रण गर्छ र त्यतातिर ते पनि सकारात्मक रूपले यी कुराहरूलाई लिएर जानुपर्छ भन्ने मलाई लाग्छ एक भनेपछि त्यो विधेयकमाथिको छलफलको सुनवाई हुन्छ भन्ने हुन्छ भन्ने मलाई लाग्छ हवस् त हामीलाई समय दिनुभयो विचार राख्नुभयो यहाँलाई धन्यवाद धन्यवाद मलाई पनि आफ्नो विचारहरू यहाँ यहाँको स्टुडियो मार्फत जनताको बिचमा पुर्याउने अवसर दिनुभयो त्यसको लागि धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अनि सभासद राजु खनाल उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार